नमस्कार नजिकै आइरहेका लोकसेवा इक्जाम सहयोगर्थ नेपालको इतिहासबाट एक सय भन्दा बढी मल्टिपल चोइस क्वेसनहरू प्रत्येक पार्टमा लिएर आएको छु सु। आउनुहोस् सुरु भिडियो कालमा राजस्वको प्रमुख स्रोत के थियो अप्सन रहेका छन् ए भाकर बी भोकर सी कर या डी सबै र यसको सही उत्तर हो डी सबै लिच्छी कालमा दण्ड सजायबाट प्राप्त हुने रकम पत्ता जान्थ्यो अप्सन रहेका छन् ए कलम राजस्वमा बी राजा राजस्वमा सी पञ्चायत राजस्वमा डी किताब राजस्वमा र सही उत्तर रहेको छ ए कलम राजस्व कालमा राजस्व उठाउने काम कुन अधिकरणले गर्थ्यो अप्सन रहेका छन् ए यहाँ र यसको सही उत्तर रहेको छ ए कुथेर लिच्छिकालमा जग्गा खरिद बिक्री गर्ने काम कुन अधिकारणले गर्थ्यो अप्सन रहेका छन् ए मापचोक बी सौल्य सी सुल्ली ई कुथेर र सही उत्तर हो डी कुथेर लिच्छवी कालमा विवाह सम्बन्धी मुद्दा कुन अधिकरणले हेर्थ्यो अप्सन रहेका छन् कुथेर मापचोक सुल्ली सौर्य र सही उत्तर हो बी मापचोक सोम वंशको अन्त्यपछि कुन वंशले नेपालमा शासन गरे एकيرات वंश बी लिच्छिवी वंश सी गोपाल वंश डी आविर वंश र यसको सही उत्तर रहेको छ बी कुन राजाले भारतमा समेत विजय गरी आफ्नो सिमानालाई समुद्रसम्म पुर्याएका थिए अप्सन रहेका छन् लिच्छिवी राजा भास्कर वर्मा निमिष पशुप्रेक्षदेव र यसको सही उत्तर हो बी भास्कर वर्मा अन्तिम सोमवंशी राजाको नाम के हो अप्सन रहेका छन् ए निमिष बी पशुप्रेक्षदेव सी भास्कर वर्मा डी बटु र सही उत्तर हो सी भास्कर वर्मा पशुपतिनाथ मन्दिरको सुनको गजुर कुन राजाले बनाएका हो ए पशुप्रेक्षदेव बी निमिष सी निमि डी जनक र यसको सही उत्तर हो ए पशुप्रेक्षदेव पशुपतिनाथको छानालाई स्वर्णमय बनाउने काम कुन राजाले गरेका थिए अप्सन रहेका छन् होमिगुप्त निमिष पशुप्रेक्षदेव भास्कर वर्मा र सही उत्तर हो सी पशुप्रेक्षदेव सोमवंशको पहिलो राजा को हुन् अप्सन रहेका छन् ए निमिष बी निमि सी डी भास्कर र सही उत्तर हो ए निमिष किराँत शासनको अन्त्य कुन वंशले गरेको हो अप्सन रहेका छन् ए गोपाल वंश बी वंश सी सोम वंश डी लिच्छवी वंश र उत्तर हो सी सोम वंश कुन किराँती राजाले गोकर्ण छोडेर शङ्खमूलतिर राजधानी बनाई राज्य चलाएका थिए अप्सन रहेका छन् पच्चिसौँ छब्बिसौँ सत्ताइसौँ या अठाइसौँ र यसको सही उत्तर हो बी अठाइसौँ राजा जसको नाम थियो बटुक लिच्छ कालमा पञ्चापराधको छिनोफानो कुन अधिकरणबाट हुन्थ्यो अप्सन रहेका छन् शूल्य अधिकरण हुन मापचोक अधिकरण सौल्य अधिकरण उत्तर हो ए सुल्य अधिकरण चोरी जारी हत्या राजद्रोह या यसमा मिलोमत्व गर्ने जस्ता फौजदारी प्रकृतिका अपराधलाई के भनिन्थ्यो अप्सन रहेका छन् ए महाअपराध बी महाअपराधराध सी दुष्पराध डी कुनै पनि होइन र सही उत्तर हो बी पञ्चापराध लिच्छी कालमा कतिवटा न्यायिक अधिकरणहरू थिए अप्सन रहेका छन् दुई तिन चार पाँच र यसको सही उत्तर हो सी चारवटा न्यायिक अधिकरण पाञ्चालीले किनारा लगाउन नसकेका मुद्दाहरू राजासम्म पुर्याउने कार्य गर्ने कर्मचारीलाई के भनिन्थ्यो अप्सन रहेका छन् दौबारिक परमासन अन्तरासन या प्रशासन र यसको सही उत्तर हो ए दौबारिक कालमा वस्तु नाप्नुको लागि के प्रचलनमा थियो अप्सन रहेका छन् ढक बी तराजु सी तुलादण्ड या डी मानिक र यसको सही उत्तर हो सी तुलादण्ड कालमा धान चामल घिउ तेल दुध आदि नाप्न के प्रयोग गरिन्थ्यो अप्सन रहेका छन् मानो मानिका घैटो या गिलास र सही उत्तर हो बी मानिका वृष नामको मुद्रा कुन कालमा प्रचलित थियो अप्सन रहेका छन् किराँतकाल सोमकाल लिच्छिबी गोपाल वंश र यसको सही उत्तर हो सी काल पशुपति नामको मुद्रा कुन कालमा प्रचलित थियो अप्सन रहेका छन् ए लिच्छिबी बी किराँत सी सोम डी गोपाल र सही उत्तर हो ए आग कालमा लिच्छवी कालमा पशुपालन गरे बापत जनताले राज्यलाई के नामले पढिनु पर पर्थ्यो अप्सन रहेका छन् भोमिकर भोकर फलफुलकर या धानकर र सही उत्तर रहेको छ बी लिच्छवी कालमा राज्य सेवामा रहेकाहरूलाई तलबमा के दिइन्थ्यो अप्सन रहेका छन् नगद जग्गा सुन या धान र यसको सही उत्तर हो बी जग्गा कालमा भूमिको स्वामित्वको आधारमा खेतलाई प्रति श्रेणीमा विभाजन गरिएको थियो अप्सन रहेका छन् तिन चार पाँच या छ र सही उत्तर रहेको छ तिन श्रेणीमा काल कालमा काठ दाउरा घाँसपात प्राप्त हुने भूमिलाई के भनिन्थ्यो अप्सन रहेका छन् खेत पाखो जङ्गल या पहाड र सही उत्तर हो सी जङ्गल लिच्छी कालमा फलफुल खेती पशु चरणको रूपमा प्रयोग गरिने भूमिलाई के भनिन्थ्यो अप्सन रहेका छन् पाखो खेत जङ्गल या जमिन र सही उत्तर हो ए पाखो राजा हेमकर्णकी छोरी इन्द्रकुमारीको विवाह कोसँग भएको थियो अप्सन रहेका छन् भीमसेन थापा अमरसिंह थापा पृथ्वीनारायण शाह मुकुन्द सेन र यसको सही उत्तर हो सी पृथ्वीनारायण शाह लोहङ सेनको कति पुस्ताले मकमानपुर गढीमा राज्य चलाए अप्सन रहेका छन् सात आठ नौ या दस र सही उत्तर हो ए सात पुस्ताले मकमानपुर गढीको प्रथम राजा को हुन् अप्सन रहेका छन् लोहाङ सेन मुकुन्द सेन गजेन्द्र सेन या भीमसेन र यसको सही उत्तर हो ए सेन मकमानपुर गढी कुन राजाले बनाउन लगाएका थिए अप्सन रहेका छन् प्रताप मल्ल मुकुन्द सेन मुकुन्दीमसेन अमरसिंह र सही उत्तर हो बी मुकुन्द सेन गजुलकोट राज्य कसको नेतृत्वमा नेपाली फौजले जितेको थियो अप्सन रहेका छन् भीमसेन थापा दामोदर पाण्डे कालु पाण्डे या अमरसिंह थापा र सही उत्तर हो अप्सन बी दामोदर पाण्डे पृथ्वीनारायण शाहले नुवाकोटमा कहिले विजय गरेका थिए अप्सन रहेका छन् विक्रम सम्बन्ध अठार सय एक अठार सय दुई अठार सय तिन या अठार सय चार र संयुक्त रहेको छ ए विक्रम सम्बन्ध अठार सय एकमा पृथ्वीनारायण शाहको पालासम्म कतिवटा राज्यहरू थिए अप्सन रहेका छन् पचास एकाउन्न बाहन्न या त्रिपन्न र उत्तर हो अप्सन सी बाहन्टा दिपेन्द्र वीर विक्रम शाहको शासनकाल कहिलेदेखि कहिलेसम्म यो अप्सन रहेका छन् पचपन्नदेखि अन्ठाउन्नसम्म सन्ताउन्नदेखि अन्ठाउन्नसम्म अन्ठाउन्नदेखि अन्ठाउन्नसम्म या छप्पन्नदेखि अन्ठाउन्नसम्म यो थियो सी अन्ठाउन्नदेखि अन्ठाउन्नसम्म जेठ उन्नाइस गते राजदरबार हत्याकाण्ड भएको हो जेठ एक्काइस गते दिपेन्द्रको मृत्यु भएको थियो र तिन दिनको लागि उनी राजा भएका हुन् आधुनिक नेपालको सुरुवात कहिलेदेखि भएको मानिन्छ अप्सन रहेका छन् विक्रम सम्बन्ध अठार सय पच्चिस अठार सय छब्बिस अठार सय चौबिस या उन्नाइस सय पच्चिस र यसको सही उत्तर हो ए विक्रम सम्बद्ध अठार सय पच्चिस पृथ्वीनारायण शाहले काठमाडौँ विजय गरेपछिको समयलाई आधुनिक नेपालको सुरुवातको रूपमा लिइन्छ राजा महेन्द्र वीरविक्रम शाहको जन्म कहिले भएको थियो अप्सन रहेका छन् उन्नाइस सय त्रिसठी या उन्नाइस र सही उत्तर हो बी उन्नाइस राजा नहुँदै मृत्यु भएका शाहवंशीय राजा को हुन् अप्सन रहेका छन् सुरेन्द्र विक्रम शाह पृथ्वी वीर विक्रम शाह प्रताप सिंह शाह प्रैलोक्य विक्रम शाह र यसको सही उत्तर हो प्रैलोक्य विक्रम शाह यी रोल क्रममा राजा हुनुपर्ने थिए तर राजा नहुँदै यिनको मृत्यु भएको हो पृथ्वी पृथ्वीनारायण शाहको पिताको नाम के हो अप्सन रहेको छ द्रव्य शाह राजेन्द्र शाह शाह यशो ब्रह्म शाह र सही उत्तर हो सी नरभोपाल भई विक्रम कुन राजाबाट थपिएको थियो अप्सन रहेका छन् प्रताप सिंह रणबहादुर शाह गिरबाणय युद्ध या सुरेन्द्र र यसको सही उत्तर हो सी गिरबाण युद्ध अन्तिम राजा राजा ज्ञानेन्द्र विक्रम शाहको जन्म कहिले भएको थियो अप्सन रहेका छन् दुई हजार दुई दुई हजार चार दुई हजार एघार दुई साल र यसको सही उत्तर हो अप्सन बी दुई हजार चार साल पृथ्वीनारायण शाहको पहिलो विवाह कोसँग भएको थियो अप्सन रहेका छन् नरेन्द्र लक्ष्मी इन्द्रावती इन्द्रकुमारी या बुद्धिमती र सही उत्तर हो सी इन्द्रकुमारी राजा पृथ्वीनारायण शाहका माता को थिए अप्सन रहेका छन् चन्द्र प्रभावती सुभद्रावती कौशल्यावती र बुद्धिमती र यसको सही उत्तर हो सी कौशल्या नेपाल अङ्ग्रेज युद्धमा देउथलमा अङ्ग्रेज कमान्डर को थिए अप्सन रहेका छन् जनरल जिलेस्पी जनरल मार्टिन्डेल जनरल अख्टर या जर्नरल मर्ले र यसको सही उत्तर हो अप्सन सी जनरल अख्टर लोनी नेपाल अङ्ग्रेज युद्धमा नालापानीको नेपालका कमान्डर को, नेपाल को थिए অপশন ৰেকাছন ভক্তি थापा अमरसिंह थापा বলভদ্র কুমার উজির সিং ৰেস্কো সহি উত্তর হ অপশন সি বলভদ্র কুমার নেপাল अंग्रेज যুদ্ধমা യৌথলমা নেপাল কা কমান্ডার কো থিয়ে অপশন ৰেকাছন অমরसिंह थापा ভক্তি थापा अमरसिंह थापा ৰ ভক্তি थापा বলভদ্র কুমার ৰেস্কো সহি উত্তর হ অপশন সি অমরसिंह थापा ৰ ভক্তি थापा सुगौली सन्धिको अनुमोदन र कार्यान्वयन कहिलेदेखि भयो अप्सन रहेका छन् मार्च दुई अठार सय सोह्र मार्च तिन अठार सय सोह्र मार्च चार अठार सय सोह्र मार्च पाँच अठार सय सोह्र र यसको सही उत्तर हो अप्सन सी मार्च चार अठार सय सोह्र इस्ट इन्डिया कम्पनीको तर्फबाट सुगौली सन्धिमा हस्ताक्षर कहिले भएको थियो अप्सन रहेका छन् सन् अठार सय पन्ध्र नोभेम्बर अठाइसमा अठार सय पन्ध्र नोभेम्बर उन्तिसमा अठार सय पन्ध्र डिसेम्बर एकमा अठार सय पन्ध्र डिसेम्बर दुईमा र यसको सही उत्तर हो अप्सन डी सन् अठार सय पन्ध्र डिसेम्बर दुईमा नेपाल अङ्ग्रेज युद्धमा नालापानीमा अङ्ग्रेज को थिए अप्सन रहेका छन् जेनरल जिलेसपी जेनरल अक्टरलोनी जेनरल ग्याब्रियल या जेनरल मर्ले र यसको सही उत्तर हो अप्सन ए जेनरल जिलेस्पी सुगौली सन्धिले नेपालको तराईको कति भाग घुमेको थियो अप्सन रहेका छन् वान बाई टू टु बाई फाइभ टु बाई थ्री या वान बाई थ्री र यसको सही उत्तर हो अप्सन सी टु बाई थ्री नेपाल अङ्ग्रेज युद्धमा वर्षा मकमानपुर गढी चिन्दुरी गढीको मोर्चामा अङ्ग्रेज को, को थिए अप्सन रहेका छन् जेनरल मर्ले जेनरल जिलेस्पी जेनरल अक्टरलोनी जेनरल ग्याब्रियल र यसको सही उत्तर हो अप्सन ए जेनरल बेनेट मर्ले नेपालले सुगौली सन्धिमा गुमाएको भूभागको क्षतिपूर्तिको स्वरूप इस्ट इन्डिया कम्पनीले कति रुपैयाँ दिने प्रावधान थियो अप्सन रहेका छन् एक लाख डेढ लाख दुई लाख या ढाई लाख र यसको उत्तर हो अप्सन सी दुई लाख नेपाल अङ्ग्रेज युद्धमा वर्षा मकमानपुर सिन्धुलीगढीको मोर्चामा को, को थिए अप्सन रहेका छन् बलभद्र कुँवर रणजोर सिंह थापा रणवीर सिंह थापा अमर सिंह थापा र यसको उत्तर हो अप्सन सी रणवीर सिंह थापा नेपालको तर्फबाट सुगौली सन्धिमा हस्ताक्षर कहिले भएको थियो अप्सन रहेका छन् सन् अठार सय पन्ध्र नोभेम्बर अठाइसमा अठार सय पन्ध्र नोभेम्बर उन्तिसमा अठार सय पन्ध्र दिसम्बर एकमा अठार सय पन्ध्र दिसम्बर दुईमा र यसको सही उत्तर हो अप्सन ए सन् अठार सय पन्ध्र नोभेम्बर अठाइसमा जेनरल हेस्टिङले नेपाल विरुद्ध युद्ध घोषणा कहिले गरेका थिए अप्सन रहेका छन् सन् अठार सय चौध अक्टोबर एकमा अठार सय चौध डिसेम्बर एकमा अठार सय चौध जुलाई एकमा अठार सय चौध नोभेम्बर एकमा र यसको सही उत्तर हो अप्सन डी सन् अठार सय चौध नोभेम्बर एकमा औलो पर्व कहिले भएको थियो अप्सन रहेका छन् विक्रम सम्बन्ध उन्नाइस सय तिन असोजमा उन्नाइस सय तिन कार्तिकमा उन्नाइस सय चार असारमा उन्नाइस सय चार अप्सन डी विक्रम सम्बद्ध उन्नाइस सय चार साउन्न कहिले प्रधानमन्त्री भएका के अप्सन रहेका छन् उन्नाइस सय सन्ताउन्न उन्नाइस या उन्नाइस सय यसको सही उत्तर हो अप्सन सी उन्नाइस सय अन्ठाउन्न भण्डार खाल पर्व कुन राजाको पालामा भएको थियो अप्सन रहेका छन् राजा सुरेन्द्र त्रिभुवन प्रताप सिंह या राजा राजेन्द्र र रा यसको सही उत्तर हो अप्सन डी राजेन्द्र भण्डारखाल पर्वका योजनाकार को थिए अप्सन रहेका छन् गगन सिंह माथवर सिंह बजिरसिंह सिद्धिनरसिंह र यसको सही उत्तर हो अप्सन सी बजीर सिंह जङ्गबहादुर राणाको वास्तविक नाम के थियो अप्सन रहेका छन् वीरसिंह कुँवर माथवर सिंह कुँवर बाल नरसिंह कुँवर अमरसिंह कुँवर र यसको सही उत्तर हो अप्सन ए वीर नरसिंह कुँवर बुद्ध शमशेर कहिले प्रधानमन्त्री भएका थिए अप्सन रहेका छन् उन्नाइस सय एकसठी उन्नाइस सय उन्नाइस सय उन्नाइस सय उनानब्बे र यसको सही उत्तर हो अप्सन डी उन्नाइस सय उनानब्बे बयालिस सालको पर्व कसको पालामा घटेको थियो प्सन रहेका छन् युद्ध शमशेर पद्म शमशेर मोहन शमशेर रणदीप सिंह यसको सही उत्तर हो अप्सन डी रणीप सिंह विक्रम सम्भ दुई हजार सातको क्रान्तिमा राजा त्रिभुवन पहिले सपरिवार दिल्ली गएका थिए अप्सन रहेका छन् विक्रम सम्ब दुई हजार सात साल कार्तिक एघार गते दुई हजार सात साल कार्तिक सोह्र गते दुई हजार सात साल कार्तिक एक्काइस गते दुई हजार सात साल कार्तिक छब्बिस गते र यसको सही उत्तर हो अप्सन सी विक्रमसम्म दुई हजार सात साल कार्तिक एक्काइस गते नेपालमा उद्योगहरूको विकास कसको पालादेखि भएको मानिन्छ अप्सन रहेका छन् भीम शमशेर चन्द्र शमशेर बुद्ध शमशेर पद्म शमशेर र यसको सही उत्तर हो अप्सन सी युद्ध शमशेर त पर्वलाई नेपालको इतिहासमा के का रूपमा लिइन्छ अप्सन रहेका छन् कालो दिन षड्यन्त्रको दिन कलङ्कको टिका हत्याको दिन र यसको सही उत्तर रहेको छ अप्सन सी कलङ्कको टिका अडतिस सालको पर्व कसको पालामा घटेको थियो अप्सन रहेका छन् जङ्गबहादुर रणदीप सिंह वीर शमशेर भीम शमशेर र यसको सही उत्तर हो बी रणदीप सिंह सबैभन्दा कम शासन गर्ने राणा प्रधानमन्त्री को थिए अप्सन रहेका छन् भीम शमशेर मोहन शमशेर वीर शमशेर देव शमशेर र यसको सही उत्तर हो अप्सन डी देव शमशेर मेट्रिक पास गर्ने पहिलो राणा प्रधानमन्त्री यहाँ पहिलो हुनुपर्ने हो अनि अप्सन रहेका छन् वीर शमशेर हेर शमशेर चन्द्र शमशेर दुध शमशेर र यसको सही उत्तर हो अप्सन सी चन्द्र को, को, को थिए अप्सन रहेका छन् सुरेन्द्र शाह राजेन्द्र शाह प्रताप सिंह शाह गिरबाण युद्ध विक्रम शाह र यसको सही उत्तर हो अप्सन बी राजा राजेन्द्र शाह राजर्षि महाराज नामले कसलाई चिनिन्छ अप्सन रहेका छन् त्रिभुवन जङ्गबहादुर युद्ध शमशेर बिपी कोइराला र यसको सही उत्तर हो अप्सन सी युद्ध शमशेर दैलेखका अन्तिम राजा को थिए अप्सन रहेका छन् दिप शाह कर्ण सेन कर्ण बमन शाही रस्ती र यसको सही उत्तर रहेको छ अप्सन सी कर्णबर्मन शाही हाल्पाका अन्तिम राजा को थिए अप्सन रहेका छन् विजय कामदेव जयदेव पृथ्वीपाल सेन कर्ण सेन र यसको सही उत्तर हो अप्सन सी पृथ्वीपाल सेन नेपालका अन्तिम सोमवंशी राजा को थिए अप्सन रहेका छन् रणजित पृथ्वीपाल भास्कर वर्मा अरिदेव र यसको सही उत्तर रहेको छ अप्सन सी भास्कर वर्मा पाटनका अन्तिम मल्ल राजा को थिए अप्सन रहेका छन् रणजित मल्ल प्रताप मल्ल सिद्धि नरसिंह मल्ल तेज नरसिंह मल्ल र यसको सही उत्तर हो अप्सन डी एज नरसिंह मल्ल तनहुका अन्तिम राजा को थिए अप्सन रहेका छन् हरिुमार दत्त सेन पृथ्वीपाल सेन सेन शङ्करदेव र सही उत्तर रहेको छ अप्सन ए हरिुमार दत्त सेन